संक्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक संसदीय समितिमा विचाराधीन रहेको छ त्यो विधेयकलाई हाम्रा बीचमा नमिलेका कुराहरू मिलाउनका लागि नेताहरूले तीनजनाको एउटा कार्यदल बनाउनु भएको थियो। त्यो कार्यदलमा म छु अनि माओवादीबाट जनार्दन शर्माजी र एमालेबाट माननीय महेश बर्तलाजी हुनुहुन्छ। हामी तीनजनाले आपसमा छलफल गरेका छौँ र निरन्तर यही गृह मन्त्रालयमै बसेर पनि हामीले पटक पटक मिटिङहरू गरेर सम्बन्धित समितिको सभापतिजी, समितिका अरू पनि केही साथीहरू र कानुन मन्त्रालयका के अरे मान्य कानुन मन्त्रीजी र कानुन मन्त्रालयका पनि मस्यौदामा बसेका बुझेका साथीहरूलाई राखेर हामीले छलफल गरेका छौँ र आज राम्रो उपलब्धि भएको छ। हाम्रा बिचमा मिल्न बाँकी कुराहरू सबै मिलिसकेका छ। आज मूलत जस्तो चाहिँ त अब यो हत्याका बारेमा अब द्वन्द्वकालको बेलामा हत्यालाई कसरी चाहिँ त परिभाषित गर्ने भन्ने कुरा भएको थियो। त्यसका बारेमा मनसायपूर्वक अथवा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भनेर त्यसलाई चाहिँ त हामीले टुङ्ग्याएका छौँ, सहमति गरेका छौँ। त्यसरी नै पीडितको सहमति आवश्यक हुन्छ मिलाप पत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो। मानवाधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा भयो भने त्यो चाहिँ त मुद्दा चल्न सक्ने, र अब दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितले जे गरोस् पीडितलाई त्यसको अधिकार दिने भन्ने कुरा भएको छ। त्यसरी नै चाहिँ त सुरक्षाकर्मी जो द्वन्द्वमा संलग्न भएका सुरक्षाकर्मी जसको मृत्यु भयो, अङ्गभङ्ग भए, घाइते भए, उनका परिवारलाई पनि पीडित सरह परिपूर्ण दिने कुरा भएको छ। र बहिर्गमित जुन चाहिँ त व्यक्तिहरू थिए, पहिला माओवादीको तर्फबाट लडेका र पछि अनमिनको चाहिँ त क्याम्पमा बसेर बहिर्गमित भएका चाहिँ त जुन मानिसहरू छन् उनीहरूलाई पनि चाहिँ त परिपूरणको व्यवस्था गर्ने, द्वन्द्व प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने कुरा भएको छ। र यसले चाहिँ त हाम्रो बिचमा जुन असहमति थियो त्यो सबै असहमतिका कुराहरू आज यहीँ हाम्रै मन्त्रालयमा, गृह मन्त्रालयमा बसेर हामीले टुङ्ग्याएका छौँ। अब त्यसलाई ड्राफ्ट गर्नुहुन्छ कानुन मन्त्रालयको सचिवजीहरूले अन्तिम रूप दिनुहुन्छ र त्यसपछि हामी नेताहरूका प्रतिवेदन प्रस्तुत गर्छौँ, पास हुन्छ। किनभने यो तिनवटा दलको त शीर्ष नेताहरू नै बसेर बनाएको कार्यदल हो र त्यसका सँगसँगै चाहिँ त हामीले अरू दललाई पनि त्यसमा संलग्न गर्दै जाने कुरा गरिराखेका छौँ। त्यसो भएको हुनाले यो त सबैको साझा विषय, देशकै विषय भएको हुनाले यो चाहिँ त पारित हुन्छ।